नमस्ते। आजको भिडियोमा युरोपको अत्यन्त सुन्दर देश नर्वे र युरोपको टप 5 हाइएस्ट स्यालेरी दिने कन्ट्री नर्वेमा तपाईहरूले जब कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन वेबाट हामी एप्लाई गर्न सक्छौँ र यो कस्तो देश रहेको छ भन्ने विषय अन्तर्गत रहेर हामी तपाईलाई जानकारी दिँदैछौँ। तपाईहरू संसारको जुनसुकै कुनाबाट पनि नर्वेको लागि वर्किङ भिसा एप्लाई गर्न सक्नुहुन्छ र यसै भिडियो अन्तर्गत रहेर हामी हजुरहरूलाई कसरी हजुरहरूले नर्वेमा विभिन्न कामहरूमा एप्लाई गर्न सक्नुहुन्छ, अर्थात् तपाईहरुसँग कुन कुन कामको अनुभव छ ती सबै कामहरुमा हजुरहरूले नर्वेमा जब कसरी खोज्ने र तपाईहरुले कसरी चाहिँ वर्किङ भिसा एप्लाई गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण जानकारी हामीले यस भिडियोमा दिँदैछौँ। नर्वेमा हजुरहरूले विभिन्न कामहरुमा आवेदन दिन सक्नुहुन्छ, जस्तै हाउसकिपिङ, कुक, क्लिनर, वेटर, बारटेन्डर, कन्स्ट्रक्सन लेबर, फ्याक्ट्री वर्कर र कृषिका कामहरुमा पनि हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि हजुरहरूसँग केही वर्षको सम्बन्धित अनुभव हुनुपर्दछ। त्यसको लागि हजुरहरूले राम्रो युरोपास सिभी, कभर लेटर र आफ्नो वर्क एक्सपिरियन्स सर्टिफिकेट एट्याच गरेर हजुरहरूले एप्लाई गर्न सक्नुहुनेछ र हजुरहरूलाई म सिकाउने छु कि कसरी हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ भनेर। हजुरहरूले गुगल ब्राउजर टाइप गर्नु होला र गुगल ब्राउजरमा गएर वर्क इन नर्वे भनेर हजुरहरूले सर्च गर्नु होला। त्यसपछि हजुरहरूले फर्स्टमै इन्टरफेस देख्न सक्नुहुन्छ, वर्क इन नर्वे द अफिसियल गाइड भनेर। त्यसमा हजुरहरूले क्लिक गर्नु होला र त्यसपछि हजुरहरूले इन्टरफेस देख्नुहुन्छ, सिटिजन फ्रम नर्डिक कन्ट्री, EU, आउटसाइड EU भनेर थर्ड लाइनमा हजुरहरूले जो देखिरहनु भएको छ हजुरहरूले त्यसमा क्लिक गरिदिनु होला र जो साथीहरूसँग फन्डहरू छ उहाँहरूको लागि बिजनेसको पनि अप्सन रहेको छ, जसमा क्लिक गरेर हजुरहरूले बिजनेस सम्बन्धी आइडिया लिन सक्नुहुन्छ। र हामी चाहिँ आउटसाइड EU भनेको एसियन हो र त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अरू अप्सनमा हामीले क्लिक गर्न मिलेन। हामीले चाहिँ सिटिजन फ्रम कन्ट्रिज आउटसाइड EU EEA भनेर भनिएको छ र जति पनि एसियन कन्ट्रीमा हामी पर्दछौँ हामी सबै आउटसाइड EUमा हामीले क्लिक गर्नु पर्दछ। त्यसपछि हजुरहरूले नर्वेमा नर्वेजियन ल्याङ्ग्वेज बोल्दछ र त्यसै कारणले गर्दा हामीले चाहिँ जब खोज्दाखेरि चाहिँ इङ्ग्लिसमा खोज्नुपर्ने हुन्छ र त्यसपछि देख्न सक्नुहुन्छ इङ्ग्लिस जब एडभर्ट भनेर लेखिएको छ, जहाँ चाहिँ इङ्ग्लिस जबको चाहिँ विज्ञापन गरिएको छ। त्यसमा हजुरहरूले क्लिक गर्नु होला। त्यसपछि हजुरहरूले यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ विभिन्न जबहरू चाहिँ पोस्ट गरिएको छ। हजुरहरूले ऱ्यान्डम रूपमा पनि हेर्न सक्नुहुन्छ, विविध पोस्टहरूमा जबहरू खाली रहेको छ र त्यसपछि हजुरहरूलाई मैले जब सर्च गरेर देखाउने छु है। मैले वेटरको जब चाहिँ सर्च गरेको छु। देख्न सक्नुहुन्छ नर्वेको विभिन्न ठाउँहरूमा वेटरको लागि जुन इन्टरनेसनल क्यान्डिडेटको लागि खोलिएका जबहरू छ, यी सबै चाहिँ धेरैवटा होटल, धेरैवटा रेस्टुरेन्टमा चाहिँ खोलिएको छ, जुन हजुरहरूले देखिरहनु भएको छ। यसरी चाहिँ हजुरहरूले सर्च बारमा गएर आफूलाई चाहिने जब अथवा चाहिँ आफ्नो एक्सपिरियन्स अनुसारको जब हजुरहरूले यसरी सर्च पनि गरेर हेर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ जबहरू सर्च गरिरहेको छु, के जबहरू अभाइलेबल रहेको छ भनेर, र धेरैजसो सर्भिस लाइनका, होटल लाइनका जबहरू चाहिँ हामीले देख्न पाएका छौँ। र त्यसपछि क्लिनरको जब हामीले हेर्दैछौँ कुन ठाउँमा चाहिँ क्लिनरको जबहरू अभाइलेबल छ भनेर, र विविध ठाउँहरूमा कुक, क्लिनर, हाउसकिपिङ जस्ता पोजिसनहरूमा हामीले देख्न पाइरहेका छौँ र यो जब एप्लाई गर्न अत्यधिक सरल पनि रहेको छ। र उदाहरणको लागि हामीले अहिले कुकको जब ओपन गरेका छौँ, जसमा चाहिँ कसरी तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँ दिएको इमेल एड्रेस र त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो सिभी, कभर लेटर एट्याच गरेर उहाँहरूलाई पठाउन सक्नुहुन्छ। र कुनै पनि जब हजुरहरूले एप्लाई गर्नुभन्दा अगाडि त्यहाँ बताइएको हुन्छ हजुरले त्यहाँ गएर के काम गर्नुपर्छ र तपाईँहरूलाई के सेवा सुविधाहरू उपलब्ध गराइन्छ भनेर पनि लेखिएको छ। र काम लगाउने मान्छेहरूले पनि तपाईँबाट के चाहन्छन् र के तपाईँहरूको रिक्वायरमेन्ट हुनुपर्छ भनेर पनि भनिएको छ। र सम्पूर्ण चाहिँ हजुरहरूले ब्रिफमा चाहिँ जबको बारेमा जानकारी लिनुभएपछि एचआरको इमेल एड्रेस रहेको छ, जसमा तपाईँहरूले डाइरेक्ट इमेल गर्न सक्नुहुनेछ। यसै गरी हामी अन्य जबहरू पनि हेर्ने क्रममा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ विविध जबहरू चाहिँ लिस्ट भएका छन् है। र पिज्जा कुकमा चाहिँ जब आएको रहेछ र
यो जबमा चाहिँ के रहेछ त? रेस्पोन्सिबिलिटीहरू के छ? तपाईँहरूले गएर के काम गर्नुपर्छ? क्वालिफिकेसन के चाहिन्छ? भनेर सबै यहाँ चाहिँ लेखिदिएको छ। पहिला काम गरेको अनुभव हुनुपर्छ, सर्टिफिकेटहरू चाहिन्छ र प्यासन हुनुपर्छ काम गर्नको लागि भनेर बताइएको छ। र त्यसपछि एप्लाई गर्नको लागि तल निलो अक्षरमा चाहिँ इमेल एड्रेस पनि दिइसकेको छ। र हजुरहरूले चाहिँ के कामहरू गर्नुपर्छ त्यहाँ गएर हजुरहरूको रेस्पोन्सिबिलिटी के हो भनेर चाहिँ हरेक जबहरूमा चाहिँ की रेस्पोन्सिबिलिटिज भनेर लेखिदिएको हुन्छ। एप्लाई गर्नुभन्दा अगाडि हजुरहरूले राम्रोसँग पढेर गर्नुहोला। र सबैभन्दा तल हरेक जबको सबैभन्दा तल हाउ टु एप्लाई भनेर दिएको छ। हाउ टु एप्लाईमा चाहिँ तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ भनेर लेखिएको छ। र तल चाहिँ जेनरल म्यानेजरको नम्बर र इमेल एड्रेस पनि दिएको छ भने सबैभन्दा माथि चाहिँ एचआरको इमेल एड्रेस दिएको छ। हजुरहरूले डाइरेक्ट एचआरको इमेल एड्रेसमा मेल गर्नु होला र त्यसपछि तल रहेको चाहिँ इमेल एड्रेसमा पनि हजुरहरूले मेल गर्नु होला। आफ्नो सम्पूर्ण चाहिँ एक्सपिरियन्स लेटर, कभर लेटर, युरोपास सिभी यसरी हजुरहरूले एप्लाई गर्नुभयो भने एजेन्टलाई पैसा पनि तिर्नु पर्दैन। आशा गर्दछौँ हजुरहरूले यसरी नै आफ्नो डकुमेन्ट रेडी गरेर आफैले चाहिँ अनलाइन प्लेटफर्मबाट जबहरूमा एप्लाई गर्नुहुन्छ होला भन्ने र आजको भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा पनि हामीहरूले यस्तै राम्रो अपडेटहरू लिएर आउने नै छौँ। आजको समयको लागि सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।